नमस्कार। भातगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भातगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। सर्वसाधारण जनतासँग सरकार राख्ने विभिन्न विषयवस्तुमाथि विभिन्न तह र तबकाका प्रतिष्ठित अग्रज र दिग्गज व्यक्तिहरूसँगको कुराकानी नै भातगाउँ विशेषको प्रस्तुति हुने गर्दछ र आजको प्रस्तुति पनि विशेष रहेको छ। समाजमा दिन प्रतिदिन बढिरहेको यौनजन्य एवं महिला हिंसालाई आज हामीले विषयवस्तु बनाएका छौँ। अपराधीले न उमेरको ख्याल गरेको छ, न आफ्नो न पराईको ख्याल गरेको छ। अहिले समाजमा दिन प्रतिदिन महिला हिंसा बढिरहेको छ। न उमेरको ख्याल गरेको छ, न आफ्नो पराई केहीको ख्याल नगरिकन यो यौनजन्य महिला हिंसा चाहिँ दिन प्रतिदिन बढिरहेको छ। दिन प्रतिदिन बढिरहेको अवस्थामा 21औं शताब्दीमा हामीले स्वतन्त्रता र समानताको कुराकानी गरिरहँदा महिलाहरू झन् दिन प्रतिदिन असुरक्षित हुँदै गइरहेको छ। यस अवस्थामा महिलाहरूलाई कसरी चाहिँ कानुनी उपचार दिन सकिन्छ, कसरी चाहिँ न्याय दिलाउन सकिन्छ, कसरी चाहिँ सुरक्षित रूपमा अघि बढाउन सकिन्छ, यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज हाम्रो कुराकानीको लागि हाम्रो पाहुनाको रूपमा भातगाउँ विशेषमा आउनु भएको छ कानुन अध्ययन समाज नेपालका केन्द्रीय सदस्य एवं भक्तपुर उद्योग वाणिज्य महासङ्घका सल्लाहकार अधिवक्ता अनिता जदारीज्यू। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। अनिताज्यू, स्वागत छ। हजुर, हस्, धन्यवाद। नमस्ते। हजुर, आजकल केमा व्यस्त हुनुहुन्छ तपाईँ? आजभोलि त अदालत पनि खासै मुद्दा पेशीहरू चलिरहेको छैन। त्यही विभिन्न समस्या परेका मान्छेहरूलाई काउन्सेलिङ गर्ने अनि यो कम्पनी सम्बन्धी केही कामहरूमा अनि अनलाइनबाट विभिन्न प्रोग्रामहरूमा व्यस्त छु भन्नु पर्यो। हजुर, भर्चुअली चाहिँ कार्यक्रमहरू। हजुर हजुर, जुन तपाईँ कानुन अध्ययन समाज नेपालको केन्द्रीय सदस्य रहनु भएको छ, खास यो संस्था चाहिँ किन स्थापना भयो, यसको औचित्य के हो र यसले चाहिँ के कस्ता कामहरू चाहिँ गरिरहेको छ अहिलेको अवस्थामा? कानुन अध्ययन समाज मिति 2054 सालमा स्थापना भएको हो। स्थापना कालमा संस्थापक अध्यक्ष हालको भक्तपुर नगरपालिकाको मेयर सुनिल प्रजापतिज्यूद्वारा संस्थापना गर्नुभएको, उहाँको अध्यक्षतामा स्थापना भएको संस्था हो। लामो समयदेखि जुन कानुनको क्षेत्रमा भइरहेको विशृङ्खलतालाई अनि कानुनमा भइरहेको जुन अस्वस्थ प्रतिस्पर्धालाई चाहिँ छिचोलेर त्यसमा भइरहेको गतिविधिलाई चाहिँ विरोध गर्नको लागि, न्यायलाई सुलभ बनाउनको लागि, निष्पक्ष बनाउनको लागि, यो बारको सदस्यतामा जुन भइरहेको निष्पक्षता छ, त्यो जुन भेदभाव छ, त्यसलाई पनि छिचोल्नको लागि भनेर चाहिँ बारले विभिन्न कार्य यो हाम्रो कानुन अध्ययन समाजले विभिन्न गतिविधिहरू गरिरहेको छ। अब साँच्चै भन्यो भने कानुन अध्ययन समाजको मुख्य उद्देश्य भनेको यो देशको स्वतन्त्रता, सार्वभौमिकता अनि भू अखण्डताको रक्षाको लागि वकालत गर्ने एउटा प्लेटफर्मको रूपमा यो स्थापना भएको हो र सोही बमोजिम चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत हामीले कार्यहरू गरेर आइरहेका छौँ। अब हालको विषयमा भन्नुपर्दाखेरि चाहिँ न्यायाधीश नियुक्त देखिरहेको कुराहरूमा राजनीतिकरणहरू भइरहेको छ, भागभण्डाको कुराहरू भइरहेको छ। जुन ठाउँमा निष्पक्षता आवश्यक छ त्यो ठाउँमा नै भागभण्डाको कुराहरू हुँदाखेरि अनि त्यस्तो कुराहरूमा चाहिँ हाम्रो कानुन अध्ययन समाजले विरोध गर्दै आइरहेको छ। विभिन्न माध्यमहरूबाट, विभिन्न पत्र पत्रिकामा लेख रचनाहरूबाट भनौँ या विभिन्न कार्यक्रमहरूबाट चाहिँ त्यसको विरोध गर्ने कामहरू भइरहेको छ। अनि अब नवोदित यो जुन कानुन व्यवसायीहरूलाई पनि अब बारमा सदस्यता पाउनलाई पनि धेरै समस्या छ। त्यो समस्यालाई पनि सुधार्नको लागि भनेर कानुन अध्ययन समाजले चाहिँ धेरै कार्यहरू गरिरहेको छ अहिले। हजुर, यसको शाखा चाहिँ कहाँ चाहिँ स्थापना भएको छ, के छ? यसमा प्रत्येक जिल्लाहरूमै हाम्रो शाखाहरू रहेको छ। अब भोलि सदस्यता कम रहेको तापनि हाम्रो प्रत्येक जिल्लाहरूमा चाहिँ हाम्रो कानुन अध्ययन समाजको सदस्यता रहेको छ। जुन नयाँ आउने लयर्सहरूको लागि एउटा प्लेटफर्म बनाउने, बारको लागि ठाउँहरू बनाउने त छँदैछ, लगायत सर्वसाधारण जनताको लागि चाहिँ यस संस्थाले चाहिँ के कस्ता कामहरू गरेको छ? जस्तै अब उनीहरू त अब कानुनसँग अवगत हुँदैन, कानुनभन्दा परे हुन्छ, कानुनी शिक्षाभन्दा परे रहेको अवस्थामा चाहिँ के कस्तो कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ? विशेष गरी यसले चाहिँ
समाजमा चेतनामूलक कार्यक्रमहरूको लागि विशेष गरी नयाँ कानुनहरू आइरहेको छ। अहिले धेरै नयाँ कानुनहरू आइरहेको छ, जुन कानुनहरू हामी कानुनविदहरूले नै पढि र नसकेको अवस्थामा अब यो कानुनलाई जनतासम्म पुर्याउनको लागि चाहिँ हामीले विभिन्न प्लेटफर्मबाट चाहिँ कार्यक्रमहरू गरेर हाम्रो वकिल साथीहरू, कानुन अध्ययन समाजकै साथीहरू विभिन्न ठाउँहरूमा, गाउँहरूमा गएर, विभिन्न समूहहरूमा गएर यो नयाँ कानुन, त्यहाँको आवश्यकता बमोजिमको कानुनहरू विषयमा हामीले छलफल कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जस्तो ब्याङ्किङ सम्बन्धी सहकारीहरूमा गएर कार्यक्रमहरू गरिरहेका छौँ भने महिलासँग सम्बन्धित कुराहरू, महिला अधिकारको कुराहरू अथवा महिलासँग सम्बन्धित समस्याको विषयमा चाहिँ विभिन्न गाउँ क्षेत्रहरूमा गएर हामीले महिला समूहमा गएर हामीले कार्यक्रमहरू गरेर आइरहेका छौँ भने जस्तो अब पब्लिक रूपमा, जस्तो पब्लिक इन्ट्रेस्ट लिटिगेसनको कुराहरूको रूपमा हामीले छायादेवी कम्प्लेक्सकै मुद्दाहरू भयो, अनि विभिन्न यो पोलिटिकल भागभन्दाकै कुराहरूमा विभिन्न मुद्दाहरूमा चाहिँ हामी इन्भल्भ भएर मुद्दाहरू हेर्ने कामहरू गरिरहेका छौँ। हजुर, सामाजिक रूपमा जुन विशृङ्खला देखिरहेको छ त्यसलाई चाहिँ छिचोड्नको लागि चाहिँ यो संस्थाले चाहिँ अघि बढेर काम गरिरहेको भन्नुभयो। यो त संस्थागत कामहरू भइ नै हाल्यो। अब तपाईँ एक अधिवक्ताको रूपमा रहनु भएको छ, कानुनको ज्ञाताको रूपमा हामी सर्वसाधारणले बुझ्ने त्यही हो। र अहिले जुन दिन प्रतिदिन महिलाहरूमाथि जुन यौनजन्य हिंसा, जुन दुर्व्यवहार भइरहेको छ, कानुनले चाहिँ यस्ता हिंसा दुर्व्यवहारलाई चाहिँ कसरी परिभाषित गरेको छ त्यो पनि बताइदिनुहोस् न। विशेष त यो दुर्व्यवहार अनि घरेलु हिंसा अहिले जुन यो अत्यन्तै बढिरहेको छ, त्यसको दुईटा कारण देख्छु म। एउटा चाहिँ आर्थिक विषमता हो होइन, अर्को भनेको सांस्कृतिक चेतनाको स्तर वृद्धि नहुनु नै हो। समाजमा सांस्कृतिक चेतना स्तरको वृद्धि नहुँदा हुने अपराधको एक प्रकारको हुन्छ भने आर्थिक विषमताले अर्को प्रकारको हुन्छ। घरेलु हिंसालाई हामीले मूल्याङ्कन गऱ्यौँ, घरेलु हिंसा कसरी चाहिँ आयो, के यसको ब्याकग्राउन्डमा के छ भनेर हामीले हेर्ने हो भने निहाल्दाखेरि चाहिँ त्यसमा विशेषतः यो आर्थिक विषमताका कारणहरू आएको देखिन्छ। तर जस्तो यो रेप जस्ता कुराहरू अनि एसिडकै कुराहरू तपाईँले जुन भन्नुभयो, तेजाबसँग सम्बन्धित घटनाहरू भयो, अहिले एकदमै व्याप्त छ यो विषयमा, कानुनहरू पनि आइसकेको छ अहिले होइन। यस्तो जघन्य अपराधहरूलाई यिनीहरू चाहिँ सांस्कृतिक चेतना नै स्तरको यो विकास नहुँदाको कारणले गर्दाखेरि चाहिँ समाजमा यसले डरलाग्दो रूप लिइरहेको छ। अनि अर्को भनेको कस्तो भन्दाखेरि अहिले समाजमा अपराध गर्ने व्यक्तिहरूसँग डर छैन, किन भन्दाखेरि कुनै पनि अपराधलाई अहिले राजनीतिकरण गर्ने अहिले परिपाटी छ। अपराधलाई राजनीतिक रूपमा चाहिँ संरक्षण गर्ने जुन परिपाटी छ त्यसले गर्दाखेरि अपराध घटिरहेको छ। अब जबसम्म यो कुराहरूलाई हामीले निर्मूल पार्न सक्दैनौँ, जबसम्म अपराधलाई राजनीतिक रूपले ताकतोप गर्ने अपराधिक मानसिकता भएको व्यक्तिहरूलाई चाहिँ हामीले पद ओहदामा पुर्याउने कार्यहरू हामीले रोक्न सक्दैनौँ, तबसम्म चाहिँ यो जति पनि कानुनहरू, जति पनि ऐनहरू, नियमहरू बने तापनि हामीले यसलाई पालना गर्न सक्छौँ, समाजमा चाहिँ यसलाई पूर्ण रूपमा उतार्न सक्छौँ जस्तो मलाई लाग्दैन। हजुर, जुन उल्लेख गर्नुभयो, जुन अपराधहरू घट्छन् र घटिसकेपछि अपराधीमा चाहिँ एउटा डर नदेखेको अवस्था छ, त्यो कारण भनेको चाहिँ हाम्रो राजनीतिकरण, अपराधलाई चाहिँ राजनीतिकरण, अपराधीलाई चाहिँ राजनीतिक संरक्षणको कारणले चाहिँ अपराधहरू दिन प्रतिदिन बढिरहेको अवस्थामा जुन यो संविधानमा व्यवस्था भएको अनुसार, यो हाम्रो मुलुकी संहिता, अपराध संहितामा 2074मा व्यवस्था भए अनुसार यो 18 परिच्छेदमा करणी गरेको कसुर सम्बन्धी चाहिँ जुन सजायहरू व्यवस्था गरेको छ, के त्यसलाई हामीले कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ, कि त्यो सजायहरू पर्याप्त छन् कि छैनन्, के छ? कुनै पनि सजाय भनेको कस्तो हुन्छ भन्दाखेरि न्याय भनेको जब कुनै न्याय भयो भनिसके पछाडि चाहिँ त्यसमा पीडित मान्छेले खुसी पाउनु पर्यो अनि पीडकलाई चाहिँ डर उत्पन्न हुनु पर्यो होइन। अनि त्यो पीडितलाई त्यसको सजायले त्यो गरेको छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। अनि जब मलाई संरक्षण हुन्छ भन्ने कुरा थाहा भइसक्यो, पीडकलाई डर हुँदैन, अनि त्यहाँ चाहिँ पीडितले पनि न्याय पाउँदैन। अब कानुनमा के छ कस्तो छ भन्दाखेरि पनि जब न्याय पाउने बेलामा पीडकले चाहिँ समयमा पायो कि पाएन, ढिलो न्याय पनि अब न्याय नपाउनु छ र भनेर मानिन्छ होइन। अब पीडकले त्यो जुन पीडित छ, पीडितले न्याय पायो कि पाएन, समयमा उसलाई संरक्षण भयो कि भएन, उसलाई जो पीडित भनेर गएको छ, मलाई एकजना घरको मान्छेले मलाई कुटपिट गरी घरमा खाना लाउन नदिकन मलाई घरबाट निकाल्यो भनेर उजुरी गर्न जाने बित्तिकै त्यही घरमा फर्केर आउनु एउटा महिलालाई कति गाह्रो हुन्छ होइन। उसलाई आश्रयको लागि कहीँ व्यवस्था गरिएको छ कि छैन, त्यो सबै कुराबाट उसलाई व्यवस्थित गरेको छ भने मात्रै एउटा पीडितले न्याय पाउँछ। अनि त्यसलाई न्याय
न्याय भन्न सकिन्छ अथवा त्यो कानुनको सही छ कि कुनै पनि कानुनलाई चाहिँ राम्रो छ ठिक हो भन्न हामी सक्छौँ। तर जबसम्म त्यो सबै कुराहरू व्यवस्थित हुँदैन तर जस्तोसुकै कानुन आए पनि कानुन चाहिँ ठिक हो भन्न मिल्दैन जस्तो मेरो व्यक्तिगत धारणा हो यो। कानुनमा भएको सजायहरू त पक्कै पनि एकजना पीडकलाई चाहिँ डर उत्पन्न हुने खालको हुनुपर्छ। आज अहिले हाम्रो कानुनमा चाहिँ वास्तविक रूपमा त्यति धेरै डर उत्पन्न हुने खालको छैन। नहुनुको कारण चाहिँ मैले अघि पनि भने तपाईँलाई यो राजनीतिक कारण, यो सामाजिक अहिलेको जुन कारण छ, महिलालाई नै गलत देख्ने होइन, जो पीडित छ उसैलाई नै यसले फलानाले यसो नगरेको भए किन यस्तो भयो त भन्ने जुन हाम्रो सामाजिक संरचना छ, त्यसले गर्दाखेरि पनि कानुनको जुन ध्येय हो त्यो ध्येय पुरा नभएको जस्तो मलाई लाग्छ। हजुर, जुन भन्नुभयो कि जबसम्म डर पैदा हुँदैन तबसम्म चाहिँ अपराध नियन्त्रण गर्न सकिँदैन र जतिसुकै राम्रो कानुन भए पनि जब अहिले जुन बनिरहेको छ त्यो कानुनलाई इम्प्लिमेन्ट गरेर पीडकले चाहिँ न्याय पाएको अनुभूति नभएसम्म चाहिँ हामीले त्यो कानुनलाई राम्रो मान्न सक्दैनौँ र कानुनी राज्यको परिकल्पना गर्न सक्दैनौँ भनेको अवस्थामा के नेपालमा बनेको कानुन नराम्रो हो त अपराधीलाई संरक्षण गर्ने खालको हो वा तपाईँलाई कस्तो लाग्छ कस्तो खालको कानुन चाहिँ बन्नुपर्ने हो वा अहिलेको समय अनुसार चाहिँ कस्तो कानुनको चाहिँ माग भइरहेको छ? कानुन मैले चाहिँ कानुनलाई विशेष फोकस दिने भन्दा पनि कानुन त बनिरहेको छ, बनेको पनि छ। भर्खरै पनि एसिडकै यो विषयमा लिएर एकदमै जुन सजाय दिएको छ त्यसलाई चाहिँ गम्भीर कसुर भनेर अनि जघन्य अपराध भनेर त्यसलाई कसुर मानेर त्यसमा सजाय निर्धारण गरेको छ। त्यसरी सजाय निर्धारण गर्दैमा के मानिसले जुन अपराध घटाउने त्यो घट्ने हो र होइन नि। त्यसको लागि विशेष गरी अपराध गर्ने व्यक्ति जो अपराधी हुन्छ त्यो अपराधीलाई चाहिँ डर पैदा हुनु पर्यो। त्यो डर जबसम्म व्यवस्था परिवर्तन हुँदैन, समाजको व्यवस्था परिवर्तन हुँदैन, अपराध गर्ने मान्छेलाई नै राजनीतिक रूपमा संरक्षण गर्ने अथवा अपराध गर्ने मान्छेलाई चाहिँ अब यो न्यायाधीश किन्न सक्छु होइन, यहाँबाट चाहिँ म फलानालाई किनेर चाहिँ म जित्न सक्छु, म मुद्दा जित्न सक्छु, म बाहिर निस्किन सक्छु, मैले अपराध गरेको कुरालाई चाहिँ मैले यसरी किन्न सक्छु पैसाले भन्ने कुराहरू भएसम्म चाहिँ कुनै पनि कानुन रहँदैन, कुनै पनि कानुनले न्याय दिन सक्दैन। त्यसको लागि हामीले अहिलेको संरचनालाई नै व्यवस्थालाई नै परिवर्तन गर्न आवश्यक म ठान्दछु। कानुन भनेको तब मात्रै कानुन रहन्छ जब त्यो कानुनले वास्तविक रूपमा न्याय दिन सक्छ। हजुर, के अहिले बनेका कानुनले चाहिँ न्याय प्राप्त गर्न सक्दैनन् जनताले? न्याय प्राप्त गर्न सक्छन् यदि त्यहाँ निष्पक्ष न्याय हुने हो भने, यदि पीडितले त्यो आवश्यक क्षतिपूर्ति पाउने हो भने, पीडितले संरक्षण पाउने हो भने, पीडितलाई आफूले बाँच्न पाउने अधिकार, आफू सुरक्षित बाँच्न पाउने अधिकारको सुनिश्चितता हुन्छ भने तब मात्रै त्यो कानुन चाहिँ वास्तविक रूपमा राम्रो कानुनको रूपमा हामी मान्न सक्छौँ। जुन यो अपराधहरूको व्यवस्था अपराध गरे बापत जुन सजायको व्यवस्था छ त्यो सजायले चाहिँ अपराधीमा डर पैदा नभएको र संरक्षण प्राप्त गर्ने वा जन्मकैदको रूपमा पनि 20 वर्षलाई पनि 10 वर्ष मात्रै कैद भुक्तान गर्ने जुन अवधि छ जसले गर्दाखेरि चाहिँ अपराधी त्यो 10 वर्ष पछाडि वा कुनै पनि बिचमा 10 वर्ष पनि नबसिकन बिचमा केही छोटो 5-6 वर्षमै निस्किने जुन यो प्रविधि छ त्यो प्रविधिको अनुसार चाहिँ अहिलेको अवस्थामा चाहिँ अपराध गरे बापत कस्तो सजाय हुँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ? जुन अहिले कुरा उठिरहेको छ मृत्युदण्ड आवश्यक छ भनेर, जुन संविधानमा भनेको छ कि अहिले कसैलाई पनि मृत्युदण्ड दिन मिल्दैन, यस अवस्थामा कस्तो सजाय चाहिँ उपयुक्त हुन्छ तपाईँको व्यक्तिगत विचारमा वा कानुन व्यवसायको रूपमा हेर्दाखेरि चाहिँ? तपाईँले सायद यो मृत्युदण्ड ठिक हो होइन भन्ने विषयमा खोटल्न खोज्नु भएको जस्तो छ। मैले अघि योभन्दा अगाडिको प्रश्नमा मैले पहिला पनि क्लियर गरे जस्तो लाग्छ। यो मृत्युदण्डको कुरामा पनि एउटा प्लस पनि छ, कन्स पनि छ होइन, यसमा फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा यस्तो ठाउँमा छ कि मृत्युदण्डले त्यसले डर उत्पन्न गर्छ मान्छेलाई होइन, अपराध गर्ने मान्छेलाई डर उत्पन्न गर्छ। तर बेफाइदा त्यहाँ हुन्छ जहाँ न्याय किन्न सक्छ भने अब अपराधी किन्न सक्दैन। मैले कसैले पैसा भएको मान्छेले अपराध गरेको छ भने अर्को एकजना गरिब मान्छेलाई फसाएर त्यसलाई मृत्युदण्ड त्यसलाई चाहिँ फाँसीको फन्दामा झुन्डाउन नसक्ला भनेर भन्न सक्दैनौँ। त्यसो भएको कारणले फेरि पनि अब मेरो जोड चाहिँ जबसम्म कानुनी व्यवस्था, न्याय व्यवस्थामा राजनीतिक पहुँचले काम गर्छन् तबसम्म हामीले निष्पक्ष न्याय चाहिँ हामीले पाउन सक्दैनौँ। हजुर,
यो राजनीतिकरण भइरहेको अवस्थामा, न्याय सम्पादनमा पनि राजनीतिकरण भएको अवस्थामा यदि वास्तविक पीडितले चाहिँ कसरी चाहिँ न्याय पाउन सक्छ, तपाईँको व्यक्तिगत पहल के हुन्छ, तपाईँको संस्थाको पहल के रहन्छ यसमा? हामीले यसमा अब पहिलो त हामीले जनचेतनालाई नै हामीले मुख्य रूपमा लिएका छौँ। हामीले सांस्कृतिक स्तर चेतना स्तर उकास्नको लागि पहिला मान्छेले कानुन जान्नु पर्यो, मान्छेको व्यवहार कस्तो हुनुपर्छ भन्ने कुरा जान्नु पर्यो, सांस्कृतिक स्तरको उनीहरूको सांस्कृतिक चेतना कसरी उनीहरूको उकास्न सकिन्छ भन्ने हिसाबमा हामीले यो कामहरू गर्दाखेरि चाहिँ हामी समाजमा हामी सामाजिक प्राणी भएर बाँच्नुको अब औचित्यता हुँदैन भन्ने हिसाबले उनीहरूलाई कानुनदेखि लिएर सामाजिक व्यवहारको सबै कुराहरू हामी ठाउँ ठाउँमा गएर हामी जति जनचेतनाको कामहरू गरिरहेका छौँ भने साँच्चीकै वास्तविक रूपमा कोही कसैलाई अन्याय परेकाहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई हामीले कति अवस्थामा त हामी निःशुल्क नै हामीले कानुनी उपचारहरू दिइरहेका छौँ भने कति पैसा तिरेर गर्न सकेकाहरूले हामीले पैसा लिएर पनि गरिरहेका छौँ। अनि कतिलाई सामाजिक रूपमा जस्तो टोल समाजको सहयोगको आवश्यकता परेको हुन्छ, तिनीहरूको लागि चाहिँ टोल समाजको सहयोग व्यवस्था गर्नको लागि चाहिँ हाम्रो समाजभित्र रहेका साथीहरूलाई भनेर त्यहाँको वरिपरिको साथी टोल समाजमा भएका उनीहरूको दाजुभाइ दिदीबहिनीहरूलाई सामाजिक रूपमा हामीले उहाँलाई सहयोग गर्ने, पीडित मान्छेलाई सहयोग गर्ने हामीले काम गरिरहेका छौँ। वास्तविक रूपमा भन्नुपर्ने भन्दै कुनै पनि समस्या कानुनी कुनै समस्या आयो भने त्यसको उपचार 4 ठाउँमा पाउँछौँ हामी। सबैभन्दा पहिलो उपचार हामीले खोज्ने भनेको सामाजिक रूपमा खोज्ने हो। परिवारमा उसले समस्याको समाधान खोज्ने पहिला, त्यस पछाडि सामाजिक रूपमा खोज्नु पर्यो। अर्को भनेको उसले प्रहरीमा गएर खोज्नु पर्यो, अर्को भनेको अदालत जाने हो, अन्तिम रूपमा अदालत हो। पारिवारिक रूपमा उसले मिलुन्जेलसम्मलाई हामी चाहिँदैन, हामीहरूको भूमिका हुँदैन, हामी वकिलहरूको भूमिका हुँदैन। तर सामाजिक रूपमा हामी यो कानुन अधीन समाज भनेर रहिसके पछाडि हामी सामाजिक रूपमा घुलमिल भइरहेका कारणले सामाजिक रूपमा उनीहरूलाई यदि हामीले सहयोग गर्नुपर्ने अवस्था भयो भने त्यहाँनिर कतैबाट हामीलाई जानकारी आयो कि फलानालाई यस्तो भएको छ, तपाईँको के सहयोग सुझाव हामीलाई दिन सक्नुहुन्छ भनेर हामीसँग माग्न आउनुभयो भने हामीले के गर्छौँ त्यस्तो अवस्थामा भन्दाखेरि हामीले यो कानुन यस्तो छ, तपाईँको घरमा उहाँको घरबाट उसको समस्या समाधान नभइसके पछाडि पारिवारिक सामाजिक रूपमा दाजुभाइ टोलको समाजको दाजुभाइलाई राखेर यस्तो छ, उसलाई यस्तो भइरहेको छ, के गर्न सक्छौँ भने हामी सामाजिक रूपमा उहाँको समस्यालाई समाधान गर्ने प्रयास गर्छौँ। त्यहाँबाट पनि नभइसके पछाडि हामी प्रहरीमा गएर उजुरी गरेर जो पीडित हुनुहुन्छ उहाँलाई सहयोग गर्ने हामीले तयारी गर्छौँ। अनि प्रहरीबाट पनि त्यहाँको समन्वयबाट पनि हुन सकेन भने मात्रै हामी अदालतमा गएर गरेका छौँ। त्यो आवश्यकता अनुसार भइरहेको हुन्छ। आजभोलि त नगरपालिकाले पनि कुनै महिलाको बालबालिकाको वृद्धहरूको केसहरूमा नगरपालिकामा पनि उजुरी लाग्छ। उपमेयरज्यूको न्यायिक समितिको संयोजकत्वमा चाहिँ हामीले त्यहाँ उजुरी गरेर हामीले मानाचामल भराउनेदेखि लिएर संरक्षण गर्नेदेखि लिएर त्यो कार्यहरूमा पनि हामीले सक्दो आफ्नो पहल गरिरहेका छौँ। हजुर, जुन यो सामाजिककरण भइरहेको अवस्थामा र जसले चाहिँ जसको क्षमता छैन न्याय पाउनको लागि, कानुनी लडाइँ लड्नको लागि चाहिँ त्यसको लागि चाहिँ विभिन्न तपाईँहरूको संस्थाबाट कामहरू भइरहेको कुराहरू उल्लेख गरिरहँदा कतिपय घटनाहरू घटिसकेपछि जुन उजुरी गर्ने क्रम, जुन मुद्दा दायर गर्नुपर्ने जुन समयावधि छ, हदम्यादको कुरा आउँछ, हदम्याद लाग्ने पनि हुन्छ। त्यस्तो अवस्थामा वास्तविक पीडितले चाहिँ न्याय पाएको छ कि छैन, यो न्याय सम्पादनको क्रममा त्यो हदम्यादले चाहिँ असर गरेको छ कि छैन, के छ त्यो पनि बताइदिनुहोस् न। हदम्याद भनेको यस्तो हुन्छ, कुनै पनि हदम्याद भनेको अपराध भइसके पछाडि उसको प्रमाणहरू हुन्छ, कुनै अपराधको प्रमाण हुन्छ, त्यसो अपराध घटना घटाउने मान्छे बेपत्ता हुन सक्ने, हराउन सक्ने सम्भावना हुन्छ। अनि त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि जुन प्रमाण हो त्यो प्रमाणको चाहिँ इसेन्स घटेर गएको हुन्छ। जस्तो कसैलाई घाउ चोट लाग्छ, त्यो घाउ चोट हराएर गएको हुन्छ होइन। कोही बेहोस भएको छ भने त्यो बेहोस भएको अवस्थाको त्यो जुन त्यही बेलामा उपचार गराउन पाएको बेहोस भएको भन्ने एउटा के हाम्रो प्रमाण हुन्छ नि, त्यो प्रमाणहरू सबै हराएर जाने अवस्था पाउने भएको कारणले हदम्यादको व्यवस्था गरेको। हदम्यादको व्यवस्था आवश्यक छ, किन भन्दाखेरि
तत्काल अब न्यायको लागि त कुनै पनि न्यायको लागि मुद्दा दर्ता गर्नको लागि प्रमाण नभइकन हुँदैन, प्रमाण सङ्कलनको लागि। अनि अपराध गर्ने मान्छे जुन हुन्छ त्यो पीडक हुन्छ, पीडक नभागोस्, कतै नभागोस्, नलुकोस् भनेर हामीले समयमा नै हामीले आफ्नो न्यायको लागि उपचारको लागि जानुपर्ने भएकोले हदम्यादको व्यवस्था चाहिँ सही हो। तर हालसम्म चाहिँ त्यसरी हदम्यादले नै असर गर्यो, हदम्यादको कारणले गर्दाखेरि उजुरी गर्न पाएन भन्ने समस्या चाहिँ मैले भएको छैन मेरो अहिलेसम्मको करियरमा भएको छैन। जस्तो अब महिला हिंसा हुन्छ, घरेलु हिंसा हुन्छ, तर विभिन्न दबावको कारणले खेर न्यायको लागि चाहिँ जुन न्यायिक समितिमा जानुपर्ने हो, जुन पुलिस स्टेसनमा मुद्दा दर्ता गर्नुपर्ने हो, त्यो नगरिरहेको हुन्छ। र पछि कानुनी चेतना बढिसकेपछि चाहिँ मलाई यस्तो भएको हो भनेर जुन न्यायको ढोका ठकठकाउन जान्छ नि, त्यो बेलामा चाहिँ हदम्यादको कुरा आउँछ कि आउँदैन, के छ? यो न्याय कानुनको एउटा सिद्धान्त के छ भन्दाखेरि सुतिरहेकोलाई हामीले न्याय दिन सक्दैनौँ भन्छन् कि। जस्तो आफूलाई समस्या परेको छ भने त भोक लागेको छ भने त भोक लाग्यो भन्नु पऱ्यो नि होइन। एउटा सानो बच्चालाई त नरोएसम्म आमाले दुध खुवाउँदैन भने आफूलाई समस्या परिसकेपछि त उजुरी गर्नुपर्ने हुन्छ। त उजुरी त कानुन बमोजिम हामीले गर्नुपर्छ, समयमा गर्नुपर्छ। नगर्दाखेरि अघि नै भनेको समस्याहरू फेरि उत्पन्न हुनसक्छ। वास्तविक पाउनुपर्ने न्याय हामीले नै नपाउने भएको कारणले गर्दाखेरि हदम्यादभित्र चाहिँ गर्नुपर्ने हुन्छ। हजुर, सबैजना चाहिँ कानुनको ज्ञाता हुँदैन, सबै सर्वसाधारणलाई कानुनको ज्ञान हुँदैन। कसरी गर्ने भने त्यो प्रोसेसै थाहा नभएको अवस्थामा चाहिँ कसरी गर्न सकिन्छ, यो कसरी लागू हुन्छ व्यवहारिक जीवनमा चाहिँ कसरी लागू गर्न सकिन्छ यी कुराहरूलाई? विशेष गरी हामी पनि अब यही विषयमा हामीले विभिन्न ठाउँहरूमा हामीले जनचेतनामूलक कार्यक्रमहरू गर्दाखेरि, अवेरनेस प्रोग्रामहरू गर्दाखेरि चाहिँ हामीले के भन्ने गर्छौँ भन्दाखेरि बालबालिकालाई जब कुनै महिलालाई कुनै अपराध भइरहेको छ, कुनै हिंसा भइरहेको छ भने उनीहरूले भनिरहेका हुँदैनन्। त्यो नभन्नुको कारण भनेको यो मैले भन्नुपर्छ, यो मेरो अपराध हो भनेर नि थाहा नभइरहेको हुन्छ। मेरो श्रीमान हो, मलाई एक झापत हान्छ त के भयो त, श्रीमानको कुरा भन्नेहरू पनि छ भने कसैले के भन्छ, यो म श्रीमती हुँदै उसले मलाई पिट्ने हो त भन्ने मान्छे पनि हुन्छ, महिला पनि। अनि बालबालिकाहरूको केसमा के हुन्छ भन्दाखेरि मलाई उसले छुन नहुने कुरा ठाउँमा छोइरहेको छ, मलाई गर्न नहुने कुरा गरिरहेको छ, भन्न नहुने कुरा भनिरहेको छ, अनि देखाउन नहुने कुरा देखाइरहेको छ भन्ने कुरा उसलाई थाहा नहुनसक्छ। अनि त्यही भएर हामीले टोलमा गएर हामीले अब भर्खरै पनि अहिले नगरपालिकाबाट यो नगरपालिकाको 10वटा वडामा चाहिँ हामीले कार्यक्रमहरू गऱ्यौँ। तपाईँको घरमा बालबालिकालाई यो विषयमा थाहा हुँदैन, त्यही भएर तपाईँले खाजा खाँदा पहिला के हुन्थ्यो भन्दाखेरि बालबच्चाहरूसँग आमा बुवाहरूसँगै खेत जान्छन्, सँगै बस्छन्, खाना खाँदा सबै गरेर सँगै बस्छन्। तर अहिले त छोराको स्कुल बिहान 8 बजे जानुपर्ने हुन्छ, छोरालाई 8 बजे खाना स्कुल खुवाएर पठाउनु पर्ने हुन्छ, आमा 9 बजे खाना खाएर अफिस जानुपर्ने हुन्छ, बुवा 10 बजे खाना खाएर अफिस जानुपर्ने हुन्छ। खाना खाने पनि समयसँगै छैन उनीहरूको, दिनभरि त अफिसमा हुन्छ, स्कुलमा हुन्छ, त्यो बेला पनि सँगै हुँदैन। अनि त्यसो हुँदाखेरि बालबच्चालाई समय नै दिन नपाउँदाखेरि उनीहरूलाई के राम्रो के नराम्रो भनेर सिकाउन पनि पाइरहेका छैनौँ। त्यसो भएर एटलिस्ट बेलुका एकचोटि भने तपाईँहरूले सँगै बसेर छोराछोरीसँग के भइरहेको छ, उनीहरूको अवस्था कस्तो छ भन्ने कुरा बुझ्ने गर्नुहोस् भनेर हामीले त्यो कुराहरू पनि हामीले गरिरहेका छौँ। अनि स्कुलमा हामीले कार्यक्रमहरू गर्दाखेरि चाहिँ के गर्दाखेरि त तपाईँलाई हिंसा भइरहेको छ त, कुन अङ्गहरूमा तपाईँ छुँदाखेरि तपाईँलाई यो बाल हिंसा हुन्छ त भन्ने कुराहरू हामीले सिकाइरहेका छौँ होइन। अब यो सिकाउने प्रक्रियामा चाहिँ अब हामीले यो थाहा नहुँदाखेरि पनि हामीले बालबच्चालाई, महिलालाई यो कानुनको विषयमा थाहा नहुँदाखेरि पनि उनीहरू भोगेर बस्ने, सहेर बस्ने भएको कारणले गर्दाखेरि अब तपाईँले भन्नुभएको जस्तो हदम्यादहरू गुज्रिने कुराहरूदेखि लिएर सबै कुराहरू हुन्छ। त्यसको लागि चाहिँ हामीले विभिन्न ठाउँमा गएर यो विषयमा हामीले बोलिराख्नु परेको, तपाईँले यसरी कार्यक्रमहरू गरिराख्नु परेको, यसको महत्त्व नै यही हो होइन। हदम्याद गुज्रिसकेपछि कुनै पनि हामीसँग औचित्य रहँदैन, त्यो आवश्यक पनि छ हदम्याद। किन भन्दाखेरि अपराध त गर्यो भयो होइन, जसले अपराध गर्ने मान्छे हो त्यो पनि मान्छे हो, उसको पनि बाँच्न पाउने अधिकार छ। जहिले पनि मलाई मुद्दा हाल्छ कि भन्ने डरमा चाहिँ बाँच्ने जुन अवस्था हुन्छ नि, त्यो अवस्था पनि हुनुहुन्न भन्ने कुरा चाहिँ अब कानुनले उसलाई प्रोटेक्ट गरेको उसको राइट भयो होइन। त्यो भएकोले समयमा उजुरी गर्नुपर्छ भन्ने कुरा भयो। अब बाँकी रहेको कुरा अब थाहा नभएको कुरालाई चाहिँ थाहा दिन हाम्रो जिम्मेवारी, अब तपाईँहरू जस्तै मिडियाको जिम्मेवारी होइन। हामी जस्तो अब हामी कानुनविद भनेको चाहिँ सामाजिक अभियन्ताको रूपमा हो हामी होइन, सोसियल इन्जिनियर भन्छ हामीलाई। आज हामीले सोसियल अभियन्ताको रूपमा, सामाजिक अभियन्ताको रूपमा हामीले यो कुराहरूलाई पनि हामीले बुझाउँदै सिकाउँदै अगाडि बढाउनुपर्छ। र घटना भनेको त
छोपेर छोप्न सकिने कुरा होइन। कसैको घरमा केही घटना भएको छ भने त्यो त दबाएर दबिन सकिने छैन। उसलाई दुखेको छ भने आया त कराइहाल्छ होइन। अनि उसको घाउ छ भने रगत त बगिहाल्छ। त्यो भएको कारणले गर्दाखेरि सामाजिक रूपमा कसैले देखेको छ भने त्यो समयमा उजुरी गरिदिने, भनिदिने। सामाजिक रूपमा कोही अब अहिले त वडामा नै अब न्यायिक समिति पनि नगरपालिकामा छ, वडामा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, महिला पनि हुनुहुन्छ। त्यसमा महिलालाई मात्रै गएर भन्नुभयो भने यसको निराकरण हुन्छ। यो समयमा नै यो अपराधलाई चाहिँ हामीले अपराधीलाई पक्रेर अब मुद्दा अगाडि बढाउन सक्छ जस्तो मलाई लाग्छ। कुरा गर्नुभयो तपाईँले स्कुलमा गएर चाहिँ हामीले कानुनी शिक्षा प्रवाह गरिरहेका छौँ भनेर। तर विद्यालयमा, घरमा आफन्तजनबाटै चाहिँ यौन शोषण भइरहेको छ, यौनजन्य दुर्व्यवहार भइरहेको छ। यसमा चाहिँ कसलाई जिम्मेवार ठान्नुहुन्छ? बालबालिकालाई त थाहा हुँदैन त्यसको बारेमा, कसरी त्यो प्रोसेस गर्ने भनेर पनि थाहा हुँदैन र उसको प्यारेन्ट्सलाई भन्ने समय पनि हुँदैन। किनकि अहिलेको यो व्यस्त समयमा चाहिँ प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चाहरूलाई उचित लालन पालन पनि गर्न पाइरहेको छैन र उचित हेरचाह गर्न नसकेको, गुणस्तरीय समय पनि बिताउन नसकेको अवस्थामा चाहिँ बच्चाहरूलाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ? मैले अघि पनि अलिकति कुरा राखिसकेँ। बच्चाहरूलाई सुरक्षित राख्नको लागि चाहिँ सबैभन्दा पहिला बच्चालाई थाहा दिनु पर्यो कि यो तपाईँ विरुद्ध हिंसा भइरहेको छ। अब हिंसा पनि एउटा चाहिँ कस्तो हुन्छ भने एउटा छोएर हुने छ, एउटा नछोइकन हुनेछ। छोएर हुनेमा उनीहरूलाई थाहा हुन्छ कि मलाई यस्तो गरिरहेको छ, उसो गरिरहेको छ भने। अहिले त नछोइकन पनि इन्टरनेटमा बालबालिकाहरू धेरैजना अहिले पीडित भइरहेको छ। अहिले धेरैवटा उदाहरणहरू पनि छ, जस्तो ब्ल्याकमेलिङहरू गर्ने। कोही साथीले सँगै फोटो खिचेको छ, त्यसलाई चाहिँ फोटोसप गरेर के गरेर नाङ्गे बनाएर फोटो देखाएर म यो बुवा आमालाई देखाउँछु, फेसबुकमा राखिदिन्छु भन्ने हिसाबमा बच्चाहरूलाई टर्चर गरिरहेको छ। अनि त्यस्तो बच्चाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि विशेष त डिप्रेसनमा गएको जस्तो, सामाजिक रूपमा अगाडि जान डराउने, मेरो फोटो राखिदियो कि बा, मलाई कसैले देख्यो कि बा, यो युट्युबमा देख्यो कि अथवा फेसबुकमा देख्यो कि मेरो भिडियोहरू फलाना व्यक्तिले राखिदिएको भन्ने जुन डरमा उनीहरू सामाजिक रूपमा पनि अगाडि आउन चाहँदैनन्। अनि एकदमै निराश भएर बसिरहेको होइन, एकदमै डराएर बसिरहेको अवस्थामा हुन्छ। त्यस्तो अवस्थामा यदि कोही बच्चाहरू छ भने समयमा नै अब आफूलाई भन्दैन भने कोही उसँग नजिकको को छ, कसलाई सोधेर हुन्छ, उसँग साथीको व्यवहार गरेर चाहिँ उसको समस्यालाई चाहिँ हामीले सबैभन्दा पहिला अभिभावकले बुझिदिनु पर्यो। अभिभावक आफै पनि चेतनशील हुनु पर्यो होइन। व्यस्त भनेर अब हुन्छ नि, अब आफ्नो व्यवसाय भनेर लागेर पनि भएन, आफ्नो बालबालिकाको लागि त्यो पनि हेर्नु पर्यो। अर्को स्कुलमा पनि अब यो विषयको पाठ्यक्रमहरू विकास गर्दै जानु पर्यो। यो विषयमा कार्यक्रमहरू राखेर जानु पर्यो। बालबच्चाहरू आजभोलि लजाउँछन् यो विषयमा कुरा गर्नु। उनीहरू कोठाभित्र बसेर मोबाइलमा जस्तोसुकै भिडियो हेर्न लजाउँदैनन्, तर हामीले कुरा गर्न खोज्दाखेरि लजाउँछन्। त्यो लाज भन्ने कुरा चाहिँ उनीहरूलाई होइन। यो भनेको तपाईँले सिकिराख्नुपर्छ, यो तपाईँले थाहा पाउनुपर्छ भन्ने कुरा स्कुलमा टिचर्सहरूले सिकाएपछि टिचर्स भनेको उनीहरूको लागि सबै कुराको लागि होइन, उनीहरूको रोल मोडल हुन्छ। अनि उनीहरूले भनेको कुराहरू शैक्षिक रूपमा पनि उनीहरूले गर्नु पर्यो। अर्को सामाजिक रूपमा हामीले समाजमा भइरहेको घटनाहरू के छ, कस्तो छ भन्ने कुरा चाहिँ सामाजिक अभियन्ताहरूले हेरिराख्नुपर्ने आवश्यकता नै छ। यसरी सबै तहबाट चाहिँ व्यवस्था नै शैक्षिक स्तरदेखि लिएर सामाजिक स्तरलाई हामीले परिवर्तन गर्दै जाने हो भने चाहिँ पक्कै पनि यो हिंसाको कुराहरू घट्दै जानेछ। जुन हामीले कुरा उल्लेख गर्दा कसरी चाहिँ हिंसा हुन्छ भन्दाखेरि छोएर नछोएर कुरा उल्लेख आइसकेको छ, प्रकाश पारिसक्नु भएको छ तपाईँले। जुन अहिले यो लकडाउनको कारणले चाहिँ भर्चुअल क्लासहरूको कुरा उठिरहेको छ, जसले गर्दाखेरि इन्टरनेट अनलाइन क्लासहरू भइरहँदाखेरि मोबाइल र ल्यापटपहरूमा चाहिँ उनीहरू धेरै समय व्यतीत गरिरहेको हुन्छ र प्यारेन्ट्सले चाहिँ अब गाइडेन्स गर्न नसकेको अवस्थामा चाहिँ ती सञ्चार माध्यमहरूबाट, ती सामाजिक सञ्जालबाट चाहिँ बालबालिकालाई चाहिँ कसरी चाहिँ बचाउन सकिन्छ? त्यसको लागि अघि पनि मैले भनेकै कुराहरूमा फेरि दोहोऱ्याएँ। एउटा चाहिँ बालिकाहरूलाई जानकारी गराउनु पर्यो। यसरी पनि हुनसक्छ तपाईँहरूलाई नछोइकन पनि तपाईँहरूलाई यौन हिंसा भइरहेको हुन्छ। जस्तो तपाईँलाई अनलाइनमा कसैले यसरी ब्ल्याकमेल गर्छ भने होइन, कसैले तपाईँलाई यस्तो कुराहरू गर्छ भने त्यो कुरा हामीलाई बताउनुहोस् भन्न सिकाउनु पर्यो। हामी तपाईँहरूको साथी हो, हामीलाई बताउनु पर्छ भन्ने कुरा जानकारी गराउनु पर्यो होइन। सबैभन्दा पहिला उनीहरूलाई हिंसा के हो भन्ने कुरा जान्नु पर्यो। अनि के भयो भने हिंसा भइरहेको छ भन्ने कुरा जानकारी हुनु पर्यो। अनि त्यो जानकारी पाइसके पछाडि अब कसलाई भन्ने कुराहरू वातावरण हामीले क्रिएट गरिदिनु पर्यो। अभिभावकहरूलाई सबैलाई हामीले यो कुरामा जानकारी गराइदिनु पर्ने हुन्छ। अनि त्यो जानकारी गराइसके पछाडि चाहिँ हामीले
यदि उसलाई केही त्यस्तो भएको छ भने तपाईँको नाम जस्तो बालबच्चाहरूको घटनाहरू हुँदाखेरि कोही बालबालिका पीडित छ र महिला पीडित छ वृद्धहरू पीडित छ भने उनीहरूको नाम चाहिँ गोप्य राखिन्छ। हाम्रो कानुनको व्याख्यामा चाहिँ उनीहरूको नाम चाहिँ गोप्य राख्ने चलन छ। अब यो गोप्य किन राखिन्छ भन्दाखेरि भोलि उनीहरूको नामले गर्दाखेरि चाहिँ उनीहरूलाई समस्या नहोस्, भोलि समाजमा चाहिँ फेस गर्नलाई समस्या नहोस् भन्ने, उसलाई बाहिर जिस्काइरहँदाखेरि उसलाई यो फलानालाई यस्तो हो भनेर भएको भनेर भनिरहँदाखेरि उसलाई अप्ठ्यारो नहोस् भनेर कुनै पनि कहीँबाट पनि उसलाई उसको गोपनीयता बाहिर नआउने भएकोले यो कुरा चाहिँ तपाईँ केही आत्तिनु पर्दैन, हामीले गएर उजुरी गऱ्यो भने हाम्रै सुरक्षाको लागि हो भन्ने कुरा चाहिँ हामीले उनीहरूलाई जानकारी गराउन पायौँ भने भइरहेको घटना तपाईँले यस्तो भयो, कुनै बच्चालाई चाहिँ हिंसा भयो भनिसके पछाडि चाहिँ त्यो बच्चाले मलाई भयो भनेर भन्न सक्दैन कि डर भइरहेको हुन्छ। किन भन्दाखेरि हामीले हाम्रो समाजमा के चलन छ भने तैँले के गरिस् र भन्ने पहिला शब्द प्रयोग गर्छ। किन यस्तो भयो, कसरी चाहिँ यस्तो ठाउँमा पर्यो भन्ने कुरा हामी सोच्दैनौँ। हामी त्यो स्तरमा हामी पुगिसकेका छैनौँ। त्यो भएकोले बालबच्चालाई गाली गर्ने भन्दा पनि उसलाई कसरी किन यो समस्या भयो भन्ने कुराहरूलाई चाहिँ हामीले सबैभन्दा पहिला हामी ध्यान राख्नुपर्छ। अनि बालबालिकाको नजिक बसेर उनीहरूले के हेरिरहेको छ, उनीहरूले आफ्नो छोराछोरीले उसको हिस्ट्रीमा के हेरिरहेको छ भन्ने कुरा हेर्नु पर्यो। कुनै गलत चिज हेरेको छ भने त्यो गलत हेरेको कुरालाई चाहिँ यो फलाना कुराले गर्दा यसरी चाहिँ गलत हो बाबु, उसलाई डाइरेक्ट पनि भन्दा उसलाई लाज हुनसक्छ। मेरो बुवाले मैले यो हेरेको फलाना भिडियो हेरेँ, फलाना नोटिस हेरेको कारणले गर्दाखेरि मलाई नराम्रो भन्ने नहोस् कि बुवाले थाहा नपाएको हिसाबमा त्यो कुरा भन्न सक्नु पर्यो। बुवालाई आफ्नो मोबाइल चाहिँ निष्फिक्री आफ्नो बुवालाई आमालाई देखाउने अथवा दिदीबहिनीलाई देखाउने वातावरणमा छोराछोरीलाई हुर्काउनु पर्यो। त्यस्तो गरेमा मात्र अहिले यो भर्चुअल क्लासमा सबैको हातमा मोबाइल छ, कुनामा गएर के हेरिरहेको थाहा हुँदैन, बच्चाको दिमागमा के भइरहेको थाहा हुँदैन। त्यो एस्पेक्टबाट चाहिँ हामीले अब सोच्न आवश्यक छ आजभोलिको अभिभावकहरूले। हजुर, परिवार नै जिम्मेवार हुन्छ। र अहिलेको जुन शिक्षाको स्तर पनि वृद्धि भइरहेको छ, विकास पनि बढिरहेको अवस्थामा दिन प्रतिदिन यो बलात्कार अनि यो एसिड एट्याकको घटनाहरू हामीले सुन्नमा आइरहेको छ। यो अहिलेको यो नयाँ जमानामा 21औं शताब्दीमा पनि यी घटनाहरूको दिन प्रतिदिन वृद्धि हुनुलाई चाहिँ कसलाई चाहिँ जिम्मेवार ठहर्नुहुन्छ र के तत्त्वले चाहिँ ती घटनाहरूलाई बढावा दिइरहेको छ, के छ यसमा चाहिँ? मैले अघि पनि अलिकति जोडिसकेको कुरा नै हो। यसमा घटना कि त आर्थिक विषमताले हुन्छ, एक अपराधहरू भइरहेको आर्थिक कुराहरू जस्तो चोरी किन गर्छ, उसको ब्याकग्राउन्डमा उसलाई केही समस्या भएर गर्छ होइन, डकैती किन गर्छ, उनीहरूको एउटा कोही केही आर्थिक कुराहरूको जोडिएको हुन्छ। अनि कुनै ब्याङ्किङ सम्बन्धी कसुर किन गर्छ, त्यहाँ पनि आर्थिक जोडिएको हुन्छ। तर जब यो रेपको कुराहरू हुन्छ, महिला हिंसाको कुराहरू हुन्छ, अनि एसिड आक्रमणकै अघिको कुराहरू भन्नुभयो, त्यो कुराहरू आउँदाखेरि चाहिँ म चाहिँ के भन्छु भने सांस्कृतिक चेतना स्तरै नभएको नै भन्छु। जबसम्म त्यो समाजमा हुँदैन तबसम्म चाहिँ हामीले समाजमा निष्फिक्री होइन, निष्पक्ष न्यायिक समाजमा सुशासन भएको समाजमा हामी बस्न सक्छौँ जस्तो मलाई लाग्दैन। हजुर, जुन अहिले भर्खरै राष्ट्रपतिद्वारा चाहिँ अध्यादेश जारी भएको छ एसिड आक्रमण नियन्त्रणको लागि भनेर, त्यो अध्यादेशमा चाहिँ मुख्य के व्यवस्थाहरू छन् र त्यसले चाहिँ अपराधलाई नियन्त्रण गर्न सकिन्छ जस्तो तपाईँलाई लाग्छ, के छ? अब भर्खरै यो आएको अध्यादेशले चाहिँ एउटा जघन्य अपराध एसिडलाई चाहिँ पहिला कुटपिटको सामान्य अपराधको रूपमा राखेको थियो भने अहिले एउटा यो जघन्य अपराधको रूपमा चाहिँ यसलाई परिभाषा गरेको छ। अपराध चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद सजाय हुने अपराधलाई हामीले गम्भीर कसुरको अपराध भनेर भन्छौँ भने अर्को भनेको जघन्य अपराध, अनि त्यसमा त्यो भनेको चाहिँ जन्म कैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुने, त्यसलाई चाहिँ हामीले जघन्य अपराध भनेर भन्छौँ। अब अहिलेको जुन परिभाषा अनुसार पहिला कुटपिटको सामान्य परिभाषा अन्तर्गत गम्भीर कसुरको रूपमा यो एसिड आक्रमणलाई राखेको थियो भने अहिले आएर चाहिँ यो जघन्य अपराधमा भनेर अहिले व्याख्या भएर अनि त्यो बमोजिमको कसुर पनि सजाय पनि राखेको छ। वास्तविक रूपमा यो एसिड आक्रमण भनेको एउटा व्यक्तिलाई भन्यो भने एकदमै पीडादायक अवस्था हो होइन। पीडकलाई त गरिसके पछाडि सिद्धिसकिने कुरा हो, तर पीडितले त जिन्दगीभर त्यो दाग लिएर त्यो अपाङ्गता लिएर हिँड्नुपर्ने अवस्था हुन्छ होइन। यस्तो अवस्थामा जुन सजाय लिएर आएको छ त्यो सजायले पक्कै पनि अपराधीलाई एक किसिमको डर त उत्पन्न गराउने खालकै सजाय लिएर आएको छ। यसले निर्मूल पार्छ जस्तो लाग्छ। यसमा
त्यसमाथि पनि क्षतिपूर्तिको कुराहरू होइन, जो पीडक छ उसको सम्पत्ति रोका गरेर क्षतिपूर्तिको भराइदिने जुन व्यवस्थाहरू लिएर आएको छ। यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ पीडितलाई कुनै हदसम्म चाहिँ राहत मिल्ला जस्तो लाग्छ। अब यो पीडितहरूको समस्या हेर्ने हो भने एउटा महिलालाई छ भने उसको कुरूप अनुहार लिएर चाहिँ उसलाई बाहिर जान अप्ठ्यारो जुन हुन्छ, जुन अप्ठ्यारोपनलाई चाहिँ अब हामीले अप्ठ्यारो मानिदिनु भएन। ऊ व्यवस्था हो, उसको त त्यो एउटा व्यवस्थालाई लिएर सामाजिक रूपमा यसलाई यो नर्मल रूपमा हामीले लिइदिनु पर्यो। हामी सामाजिक रूपमा पनि हामीले त्यो गर्नु पर्यो। अहिले जुन तपाईँले भन्नुभयो कानुन आएको छ, त्यो कानुनले चाहिँ मैले अघि भनेको जुन न्यायको परिभाषा छ त्यो न्यायको परिभाषा अनुसार चाहिँ पीडितलाई केही राहत क्षतिपूर्ति दिने जुन कुरा व्यवस्था छ उसलाई खुसी दिने खालको छ। भइसकेको कुरालाई त कसैले रोक्न सक्दैन, भइसकेको छ, तर त्यो भइसके पछाडि न्याय पाउँछ कि पाउँदैन होइन। आफूलाई घटना भइसके पछाडि न्याय पाउने अवस्थाको चाहिँ अहिलेको कानुन बनेको छ र साथसाथै पीडकलाई पनि जुन सजायको जुन अहिले दायरा लिएर आएको छ त्यसले गर्दाखेरि चाहिँ डर उत्पन्न गर्ने खालको चाहिँ म देखिरहेको छु। हजुर, कानुनहरू त उत्कृष्ट बन्छ नै र न्याय दिलाओस् भन्ने पनि हाम्रो आशा हो। र जुन भन्नुभयो कि एसिड एट्याकपछि वा कुनै पनि हिंसा भइसकेपछि उसको शारीरिक बलात्कार भइसकेपछि जुन घटनाहरू घट्छ एउटा महिलामाथि, त्यो शारीरिक रूपमा मात्रै नभइकन मानसिक सामाजिक रूपमा पनि घटना घटिसकेपछि पनि लामो समयसम्म जुन रहन्छ नि त्यसलाई चाहिँ हामीले कसरी निर्मूल गर्न सक्छौँ, कसरी चाहिँ त्यो महिलालाई चाहिँ अब सहज तरिकाले चाहिँ जीवनयापन गर्नलाई चाहिँ सहज वातावरण बनाउन सकिन्छ, त्यसमा चाहिँ कसलाई चाहिँ जिम्मेवार ठहर्नुहुन्छ र कसको भूमिका चाहिँ के कस्तो रहन्छ? पक्कै पनि अब यो एसिड आक्रमण भइसके पछाडि यो जुन पीडित छ त्यो कसरी बाँचेका छन् भन्ने कुरालाई हामीले त्यसमा ध्यान पुर्याउनुपर्छ। अब राज्यको निकायले पनि यसलाई ध्यान दिइदिनुपर्छ। जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष जुन प्राथमिकता दिएर होइन, जुन हामीले यो जागिर खाँदादेखि लिएर लोकसेवामा दिँदाखेरि दिएर हरेक कुराहरूमा चाहिँ उनीहरूलाई एउटा कोठा दिएर जसरी उनीहरूलाई संरक्षण गरेको छ, अपाङ्गता भएकोलाई त्यस्तो भएको छ। त्यो हिसाबमा पनि अब एक हिसाबमा अहिले राज्य स्तरबाट नै यो एसिड आक्रमणबाट पीडितहरूलाई अनि जसले चाहिँ अब बाहिर आएर म केही गर्न सक्दिनँ भन्नेहरूले पनि गरेर देखाउन सक्ने गरी केही सामाजिक रूपमा राज्य स्तरबाटै अथवा सामाजिक रूपमा केही उनीहरूलाई कानुनहरू बनाइदियो भने त्यसमा पनि थप राम्रो होला जस्तो लाग्छ मलाई। हजुर, आजको कार्यक्रम भातको विशेषको लगभग हामी अन्तिम क्षणतिर आइसकेका छौँ र यो सामाजिक जुन विकलनको कुराहरू उठिरहेको छ र महिला हिंसा, यो यौनजन्य हिंसा बलात्कारको कुरा गर्दाखेरि नेपालमा मात्रै होइन विश्वमै हुने गर्दछ यो घटनाहरू र नेपाललाई चाहिँ विश्वको मानचित्रमा हेर्दाखेरि कसरी चित्रण गरिरहनु भएको छ तपाईँले? नेपाललाई कस्तो छ भन्ने हिसाबमा भएन। अब अहिलेको अवस्था त मैले अघि भने जस्तै अपराधलाई यो राजनीतिकरण गर्नको कारणले गर्दाखेरि अपराध बढिरहेको, संरक्षण भइरहेको, अपराधीलाई संरक्षण भइरहेको अवस्था छ होइन। अपराधिक व्यक्तित्व नै अब अहिले उपल्लो दर्जामा रहेको छ। कोही संसद भएको छ, कोही के भएको छ होइन, मन्त्री भएको छ, कोही के भएको छ। त्यसले गर्दाखेरि अपराध गर्दैमा चाहिँ यो आफू नराम्रो हुने होइन, अपराध गरेपछि त नेपालमा त अब ठुलो ठुलो पदमा पो जान पाउने रहेछ, आफू त बलियो पो हुने रहेछ भन्ने हिसाबमा अहिले मानसिकता हुन थालेको हो कि भन्ने डर हुन थालेको छ। अहिलेसम्मलाई त धेरै नै कम देखिरहेको छु मैले, अहिले अपराध त कम नै भइरहेको छ। तर भोलिको यसरी नै समाज विकास हुँदै जाने हो भने, नेपालको समाज विकास हुँदै जाने हो भने यो विशेष गरी यो अपराधलाई चाहिँ राजनीतिकरण गर्दै जाने हो भने चाहिँ मान्छेहरू आफैलाई सुरक्षित थाल्ने हुन्छ, आफू डर नहुने हुन्छ, कुनै पनि अपराध गर्नलाई डर नमान्ने हुन्छ र समाज झन् भयावह हुँदै जाने हुन्छ। संविधानले जुन सुशासनको कुराहरू गरेको छ, जुन कानुनको राज्यको कुराहरू गरेको छ त्यसमा चाहिँ समस्या पार्दै जाने म देखिरहेको छु होइन। के भन्छ भन्दाखेरि कानुन भनेको, कानुन तोड्ने मान्छेले कानुन बनाउन पनि पाइँदैन भन्छ, जसले कानुन तोड्छ त्यसले कानुन बनाउन पनि पाउँदैन भन्छ। यहाँ त कानुन तोड्ने मान्छे पनि उही छ, कानुन बनाउने मान्छे पनि उही छ। कानुन बनाउँछ उसले पछाडि तल तोड्दै गइरहेको छ होइन। त्यसो हुँदाखेरि चाहिँ अब यहाँको अहिलेको नेपालको परिप्रेक्ष्यमा चाहिँ प्रत्येक गाउँमा आफ्नो सांसद छन् होइन, प्रत्येकको जिल्लामा हजुर सिंहदरबार पुगेको अवस्था छ। सबै पावरफुल भएको छ, राजनीतिक रूपमा आफूलाई म बस्न सक्छु भन्ने भएको छ। कुनै घटना भयो भने कुन राजनीतिक यो समूहले उसलाई
संरक्षण गरेको छ त भन्ने हेरिन्छ र अनि त्यसको अपोजिटको वकिलहरू गएर मुद्दाहरू लड्नेहरू गरिरहेको छ होइन, वकिलहरू माझ पनि त्यसरी भइरहेको छ। त्यो हुँदाखेरि चाहिँ अब यस किसिमको यो जुन अदालतदेखि लिएर अनि जुन न्याय क्षेत्रमा नि जुन राजनीतिकरण भइरहेको छ, अपराधमा भइरहेको राजनीतिकरण, त्यसले गर्दाखेरि चाहिँ झन् अपराधलाई अब घटाउने भन्दाखेरि पनि जतिसुकै यो कडा सजाय होस्, जस्तोसुकै मृत्युदण्ड नै ल्याए पनि यो राजनीतिकरण भएसम्म, राजनीतिक यो परिवेश भएसम्म मान्छेलाई चाहिँ डर हुँदैन। डर नभइसके पछाडि त्यो अपराध घटिरहन्छ। समाज कहिले पनि सुशासनमा हामी यो जुन शान्त समाज, यो न्यायपूर्ण समाजको हामी परिकल्पना गर्दैछौँ त्यो चाहिँ हामीले गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। हजुर, कार्यक्रमको अन्तिम क्षणमा जुन यो हरेक घटनालाई राजनीतिकरण गरिरहेको छ, राजनीतिकरण गरिरहेको अवस्थामा चाहिँ कुनै पनि पीडितले न्याय पाउनको लागि, समयमै न्याय प्राप्त गर्नको लागि चाहिँ, जसो कानुनको अनभिज्ञताको कारण न्याय नपाइरहेको अवस्थामा चाहिँ के कसरी चाहिँ न्याय पाउन सक्छ, कहाँ जाँदाखेरि चाहिँ सजिलै न्याय प्राप्त गर्न सकिन्छ, त्यो पनि बताइदिनुहोस् न। अब न्याय पाउनको लागि त अदालतै हो, एउटै मात्र क्षेत्र भनेको अदालतै हो। हामीले अदालतमा भइरहेको जुन निष्पक्ष त्यो पक्षपातको कुराहरू छ, अनि न्यायाधीश नियुक्तिमा भइरहेको जुन भागभन्दाको कुराहरू छ होइन, यो कुराहरूलाई चाहिँ हामीले अब व्यवस्थालाई नै परिवर्तन नगरेसम्म चाहिँ न्याय नै पाउँछु भनेर हामी लागेर पनि हामी सक्दैनौँ होइन। जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा नै हामी सुरक्षित छैनौँ भने त्यो ठाउँमा पनि हामी न्याय पाउन सक्दैनौँ। त्यही भएर इन्टायरली मैले भन्नुपर्दाखेरि चाहिँ हामीले राज्य व्यवस्थालाई नै हामीले परिवर्तन नगरेसम्म चाहिँ वास्तविक रूपमा पाउनुपर्ने न्याय नै न्याय हुँदैन। जस्तो न्याय जब कुनै पनि देशमा न्याय मरेको हुन्छ नि त्यो ठाउँमा न्यायकर्तालाई पनि डर हुन्छ कि भोलि म पनि अन्यायमा पर्न सक्छु भन्ने कुरा। अनि तसर्थ अब न्याय गर्ने मान्छेलाई पनि सुरक्षित गर्ने गरी चाहिँ वातावरण क्रिएट गर्नुपर्ने हुन्छ। जब आफूलाई पर्छ मैले न्याय पाइनँ भन्छ, जब अरूलाई पर्छ तैँले पो पाइनस् भन्ने कुराहरूले त हुँदैन होइन। त्यस भएर व्यवस्था नै चाहिँ परिवर्तन गर्नुपर्छ। सबैलाई थाहा भइसकेको छ कि अदालतमा मैले पैसा नतिरिकन नखुवाइकन म जित्न सक्दिनँ भन्ने भावना मान्छेलाई भइसक्यो। मालपोत गयो भने म मालपोतमा पैसा काम 130 रुपियाँमा हुने कामलाई चाहिँ मैले 5,000 रुपियाँ लिएर नगइकन मैले काम गर्दै हुँदैन भन्ने कुरा उसले बुझ्नुपर्ने हुन्छ मान्छेले। अब यसरी हरेक कुराहरू बिकाउ भइसके पछाडि चाहिँ हामीले न्याय त कुनै पनि हालतमा पाउन सक्दैनौँ। तर हामीले हार मान्नु हुँदैन। न्यायको लागि हामी लड्दै जानुपर्ने हुन्छ। हामीले आफू ठिक ठाउँमा छौँ, हामी कानुनसँग छौँ, कानुनी रूपमा हामी ठिक छौँ भने चाहिँ हामीले न्यायको लागि लडिरहनु पर्ने हुन्छ। यदि कसैले त्यहाँ कानुनी रूपमा कसैले नराम्रो गर्छ भने, कसैले त्यहाँ न्यायलाई चाहिँ उपहास गर्न खोज्छ भने त्यो विरुद्ध पनि हामीले आवाज उठाएर जानुपर्ने हुन्छ। अनि यसैमा चाहिँ हामीले अब कानुन अध्ययन समाजले विभिन्न ठाउँहरूमा हामीले कुराहरू उठाइरहेको कुरा पनि यही नै हो कि यदि न्यायालयमा भएको कुरा, न्यायाधीशको भागभन्दाको कुरा होइन, यो न्यायलाई कसरी सुलभ बनाउने, कसरी निष्पक्ष बनाउने कुराहरू भयो, यो सबै कुराहरूमा चाहिँ हामीले विशेष फोकस गरेर हामीले काम कारबाहीहरू अगाडि बढाइरहेका छौँ। हजुर, जुन राज्य व्यवस्था परिवर्तन भएपछि मात्रै सही र वास्तविक न्याय प्राप्त गर्न सकिन्छ भन्ने अवस्थामा के अपराध भइसकेपछि, पीडित भइसकेपछि चाहिँ पीडकले चाहिँ यो के भन्छ न्याय वा कानुनबाट चाहिँ वितृष्णा उत्पन्न हुने हुन्छ कि हुँदैन? हजुर, त्यो हुन्छ पनि, अहिले भइरहेको पनि छ, भइरहेको पनि छ। अब निर्मूल गर्नको लागि अघि भने जस्तै हामी सबैले एकजुट भएर जुन परिवेश छ अदालतको, प्रहरीमा भइरहेको घटनाहरूको अनि सामाजिक जुन परिप्रेक्ष्य छ त्यसलाई चाहिँ हामी सबै मिलेर परिवर्तन गर्दै जानुपर्ने छ अहिलेको तत्काल आवश्यकता हो। हजुर, र अन्तिम क्षणमा यो कानुन र न्याय सम्पादनलाई जुन ढिलासुस्ती हुने गर्दछ त्यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ? राज्यको कमजोरी हो वा जनता, सर्वसाधारण जनता पनि त्यसमा जिम्मेवार रहन्छ, के छ त्यो पनि बताइदिनुहोस् न। ढिलो न्याय पाउनुमा अब पीडित मान्छेले त ढिला न्याय पाउँछु भनेर उसले आश गरेकै हुँदैन होइन। अब ढिलो न्याय त फेरि उनीहरूलाई त सकेसम्म चाँडो न्याय पाएर आफूलाई न्याय पाओस् भन्ने नै सबैको इच्छा हुन्छ। अब अघि पनि मैले भने ढिलो न्याय नपाउनु सरा नै हो होइन। अहिले यो कानुनी मान्यता सर्वव्यापी मान्यता नै हो, तर पनि यो ढिलो न्याय अब व्यवहारमा देखिरहेको छैन। अब यसलाई निर्मूल पार्नको लागि चाहिँ अब एक त हामीले आवाज उठाउँदै जानु पर्यो। आफ्नो अधिकारमा चाहिँ हामी
सजग भएर बस्नु पऱ्यो कि अब मैले मेरो अधिकार के हो, मेरो अधिकारको लागि मैले के गर्नुपर्छ भन्ने कुरा आफू चाहिँ सजग भइराख्नु पऱ्यो। आफू सुत्नु भएन, आफू चाहिँ पछाडि हट्नु भएन। आफू अगाडि बढिरह्यो भने पक्कै पनि न्यायपालिका पनि सुधार हुँदै जाला। हामीले अब अदालतदेखि लिएर जति पनि यो अपराधसँग सम्बन्धित कुराहरूमा हेर्ने निकायहरू छ, त्यो निकायलाई हामी सुधार गर्दै जानुपर्ने पक्षमा चाहिँ हामी बिस्तारै पाइला हामी अगाडि बढ्दै जान सकौँला। हजुर, वैदेशिक यात्रा गर्दाखेरि विदेश यो अध्ययनको क्रममा चाहिँ डिपेन्डेन्ट भिसामा जाने कुराहरू आउँछ र कोर्ट म्यारेज गरेर विदेश जान्छन्। गइसकेपछि उनीहरू पछि केही कुरा नमिल्दाखेरि डिभोर्स गर्ने पनि हुन्छ। डिभोर्स गरिसकेपछि त्यो त एउटा कागजी सम्झौता मात्रै रहन्छ नि विदेश जानको लागि, विदेशी भूमिमा पाइला टेक्नको लागि। तर त्यो सम्झौतालाई चाहिँ पछि उनीहरू सम्पत्तिको रूपमा डिभोर्स गरिसकेपछि सम्पत्तिको रूपमा हक दाबी गर्ने कुराहरू आइरहेको छन् र हक दाबी गरेर सम्पत्ति लिएको पनि अवस्थामा चाहिँ यो घटनालाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? यो नाटकीय रूपमा विवाह गर्ने केही कुराहरू भयो होइन, यो कानुनी कागजी रूपमा विवाह, यो कागजी रूपमा, यो वास्तविक रूपमा यो विवाहलाई नै हामीले वास्तविक रूपमा जुन विवाह गर्नु, सांस्कृतिक रूपमा जुन परम्परागत रूपमा हुने विवाहलाई नै विवाह भनेको दुई किसिमको हुन्छ। एउटा हामीले के बुझ्नुपर्छ भन्दाखेरि विवाह दुई किसिमको हुन्छ। एउटा चाहिँ विवाह दर्ता भयो, एउटा चाहिँ दर्ता विवाह हुन्छ। विवाह दर्ता भनेको चाहिँ विवाह भइसके परम्परागत रूपमा विवाह भइसके पछाडि हिन्दूले स्वयंवर गरेर गर्ला होइन, क्रिस्चियनले के गर्ला, मुस्लिमले के गर्ला, सो बमोजिम आफ्नो परम्परागत अनुसार विवाह गरिसके पश्चात चाहिँ आफ्नो स्थानीय निकायमा गएर आफ्नो उसमा पञ्जिका अधिकारीकोमा गएर विवाह दर्ता गराउनलाई विवाह दर्ता भनिन्छ। अनि अर्को भनेको दर्ता विवाह हो। त दर्ता विवाह चाहिँ के हुन्छ भन्दाखेरि पहिला आफ्नो विवाह चाहिँ अदालत कोर्ट म्यारेज भने अदालतमा गएर विवाह दर्ता गराउने, अनि मात्रै केटाकेटी भएर सँगै बस्ने, अनि दुई प्रकारको हुन्छ। त्यो सब दुवै विवाह भनेको ओरिजिनल विवाह नै हो। अब आजभोलिको केटाकेटीले के लिएर आइरहेका छन् भन्दाखेरि विवाह भनेको चाहिँ अब नक्कली रूपमा विवाह पनि गर्न मिल्ने रहेछ, कागजी रूपमा गरे पनि हो भन्दै पुग्ने रहेछ, विवाह गरेको हो अब सँगै बस्न लागेको हो भन्दै पुग्छ भन्ने हिसाबमा विवाह गरिरहेका छन् होइन। त्यो गलत मेसेजहरू गइरहेको छ। त्यो कुरालाई चाहिँ अब सामाजिक रूपले पनि नबुझेर पनि भइरहेको छ। अब यसले निम्ति आउने सक्ने कुराहरू त उनीहरूले पहिले थाहा पाउनु पर्ने हो। अब कोर्ट म्यारेज गर्न सक्ने मान्छेले कोर्ट म्यारेज के हुनसक्छ, विवाह भनेको के हो भन्ने कुरा नबुझेको पक्कै पनि गर्दैन। अब त्यसमा हिंसा त अब यसमा मैले खासै हिंसा भइरहेको त देख्दिनँ होइन। यसले गर्दा किनभने विवाह भनेको उसको नैसर्गिक अधिकारकै कुरा भयो। विवाह भनेको विवाह हुन पाउनुपर्छ, गर्न पाउनुपर्छ। तर कसैले पनि मैले नक्कली विवाह गरेको त भन्दैन होइन, कसैले पनि भन्दैन। तर यसले कोहीले चाहिँ यसरी विवाह गरिरहेको छ भने चाहिँ यस्तो किसिमको विवाहले गर्दाखेरि चाहिँ अब अघि मैले भनेको दुई प्रकारको विवाहमा विवाह दर्ता त परम्परागत रूपमा नै भइहाल्यो। जस्तो त्यो विवाह परम्परागत रूपमा विवाह भएको त्यो पनि अदालतमै गएर विवाह गर्ने भएको कारणले तपाईँहरूलाई विवाहित नै मानिन्छ। तपाईँहरू दुवैजना श्रीमान श्रीमती नै हुन्छ र श्रीमान श्रीमती भएको कारणले गर्दाखेरि श्रीमतीले तपाईँ श्रीमानसँग चाहिँ अंश पनि लिन पाउनुहुन्छ। तपाईँले खाना लाउन दिएन भने चाहिँ तपाईँको के अरे जति तलब पाउँछ, तपाईँको जति कमाइ हुन्छ कमाइबाट आधा पनि माना चामल भराउन पाउँछ होइन। प्लस तपाईँले के गर्नुपर्छ, छोराछोरी जन्मिन्छ भने छोराछोरीलाई पनि अंश दिनुपर्ने हुन्छ। अब तपाईँले उसँग विवाह गरेको छ, त्यस पछाडि अब त्यो केटीले चाहिँ कसैको सम्पर्कबाट छोराछोरी जन्मायो भने उसले भोलि होइन मैले यो फलानासँगै विवाह भएको, फलानाले मलाई सम्पत्ति दिनुपर्छ भने भन्छ भने त उसले नै सम्पत्ति दिनुपर्छ भन्ने कुरा त उसले बुझ्नु पर्यो कि मैले कोर्ट म्यारेज गर्दैछु भने उसले कोर्ट म्यारेज गर्नको लागि कतिवटा कागज तयार गर्नुपर्छ भने सबैभन्दा पहिला उसले आफ्नो नागरिकता बनाउनु पर्यो, नागरिक हो भने घोषित गर्नु पर्यो। त्यस पछाडि उसले के गर्नु पर्यो भन्दाखेरि म अविवाहित छु भन्ने कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। स्थानीय त्यो उसमै गएर उसँग हात नाता गर्ने केही पनि छैन, जस्तो त्यो केटीसँग चाहिँ मेरो कुनै पनि हात नाताको कुनै सम्बन्ध छैन भनेर प्रमाणित गर्नुपर्ने हुन्छ। अनि म सोही ठाउँमा बसेको भन्ने कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। यति कुरा प्रमाणित गरिसके पछाडि अनि ऊ यदि विदेशमा जान लागेको भने, कुनै विदेशमा बसिरहेको भने विदेशी कानुन के छ पनि थाहा पाउनुपर्ने हुन्छ। अब यतिसम्म थाहा भएको मान्छेले विवाह पछाडिको परिणाम थाहा नपाइकन विवाह गरेको पक्कै पनि होइन। त्यही भएर यसमा विवाहले नै चाहिँ कुनै पनि अब यो हिंसा उत्पन्न भयो भन्ने चाहिँ म मान्दिनँ। तर अहिले के भयो, अहिलेको परिपाटीमा के भइरहेको छ भन्दाखेरि विदेश जानको लागि घरमा श्रीमती छ, तर विदेश जानको लागि कोही पढेको, नर्स पढेको अथवा हुन्छ नि बाहिर जानलाई विशेष गरी नर्स पढेको केटीहरू चाहिने हुन्छ। त्यो नर्स पढेको केटी मान्छेसँग विवाह गरेर विदेश जानको लागि घरको श्रीमतीलाई दबाब दिइरहेको हुन्छ, मलाई डिभोर्स दे म उसलाई जानु पर्यो भनेर। अब एक दुईवटा घटनाहरू के भइरहेको छ भन्दाखेरि अब केटा मान्छे पढेको छ, अर्को केटी मान्छे तँलाई म अमेरिका लिएर जानको लागि चाहिँ म
पैसा सबै हालिदिन्छु भनेको कारणले घरको श्रीमतीलाई छोडेर अर्को केटीसँग लागेर हिँडेको छ। अब यसले गर्दाखेरि चाहिँ बरु यो घटनाहरू यो हिंसाहरू बढिरहेको छ। तर अब अविवाहित केटाकेटीमा चाहिँ यस्तो यो यस किसिमको जुन परिपाटी मानसिकताले गर्दाखेरि चाहिँ पक्कै पनि अब यो विवाहलाई चाहिँ अब खेल जस्तो बनाएको कारणले गर्दाखेरि भोलिको परिणामले उनीहरूलाई दुःख त दिन सक्ला। तर यो अहिले कोर्ट म्यारिजको कुराहरू, विदेश जानुको लागि बनाउने कागजहरू, अनि त्यसको लागि चाहिँ घरमा भएको श्रीमतीहरूलाई बालबच्चाहरूलाई पढ्न सक्ने असरहरूको चाहिँ अहिले एकदमै भयावह नै छ। मैले पनि धेरैवटा मुद्दाहरू हेरिरहेको छु। अहिले अवस्था बालबच्चाहरूको अवस्था उत्तिकै गाह्रो भइरहेको छ, अनि यता श्रीमतीको अवस्था उत्तिकै छ भने अर्को त्यो केटा जो केटीसँग लागेको छ उसको पनि जिन्दगीको कुरा छ होइन। त्यो भएकोले अनि कसरी न्याय सम्पादन हुन्छ? अब दुईजना केटीको जिन्दगी र एकजना पुरुषको जिन्दगी त्यसमा गाँसिएको हुन्छ। हजुर, अब यस्तो अवस्थामा के गरिरहेको छ भन्दाखेरि विशेष गरी केटाहरूले चाहिँ पहिलो श्रीमतीसँग चाहिँ डिभोर्सको लागि मुद्दा हाल्छन्। अब डिभोर्सको लागि मुद्दा हाल्दाखेरि यसरी कहीँ प्रमाणहरू भेटिन्छ बाहिर जानको लागि र कोही केटीसँग लाग्नुको लागि डिभोर्सको मुद्दा हालिन्छ भने अब अदालतले यो कुरालाई बुझिदिनु पऱ्यो कि न्यायालयले यो कुरालाई बुझिदिनु पऱ्यो कि यो केटाको चाहिँ यसमा केही ब्याक इन्टेन्सन नराम्रो छ भन्ने कुराहरू बुझ्न सक्यो भने अनि त्यो इन्टेन्सनलाई चाहिँ यता केटी पक्षले प्रमाणित गर्न सक्यो भने डिभोर्स मात्रै नगराइदियो भने होइन पनि अर्को केटी उसले त बिहे गर्न पाउँदैन। अहिलेको कानुनमा त पहिलो श्रीमतीलाई कुनै पनि हालतमा नछोडिकन डिभोर्स नगर अर्को श्रीमती बिहे गर्न पाउँदैन। दोस्रो श्रीमती गैर कानुनी। एक त विवाह त्यो विवाह बदरै हुन्छ, त्यो विवाह नै हुँदैन, त्यो स्वत विवाह बदर कानुनी मान्यता पाउँदैन भने अर्को चाहिँ त्यो के अरे केटी मान्छेले यदि बच्चा जन्मायो भने अथवा केटी मान्छेले कुनै पनि हाल्न त्यो केटाको नामबाट नागरिकता पनि पाउँदैन। अब बच्चा पायो भने उनीहरूको 3 जनाको परिवार, 2टा परिवार त यहाँ त बिचल्ली हुने अवस्था भयो नि। त्यही भएर अहिलेको अवस्थामा यस्तो अवस्थामा चाहिँ न्यायालयले अदालतले पनि के हेरिदिनु पर्यो भने यदि कोही केटा मान्छेले डिभोर्सको लागि मुद्दा हाल्छ भने त्यसमा ब्याक इन्टेन्सन अरू कोही विवाह गर्ने अथवा कोही विवाह गरेर कोही केटी ल्याइरहेको अवस्था छ भने प्रमाणित भएको छ भने देखिरहेको छ प्रमाणहरू के छ भने त्यस्तो अवस्थामा चाहिँ डिभोर्स नगराउनेतिर गयो भने बल्ल न्याय पाइएला होइन। नभए चाहिँ फेरि पनि यो केटीको जिन्दगी त त्यसमा गाविन आउँछ, हिंसामा पर्न सक्छ, अन्यायमा पर्न सक्छ नि। त्यो अवस्थामा चाहिँ कसरी न्याय दिलाउन सकिन्छ? दोस्रो केटी भने जो दोस्रो विवाहलाई उसकोबाट पनि सन्तान प्राप्ति भयो भने चाहिँ उसको सन्तानले सम्पत्तिको लागि हक दाबी गर्न पाउँछ कि पाउँदैन? त्यही भएर के भन्छ भने कानुनले के भन्छ भन्दाखेरि कानुनको अज्ञानता क्षम्य हुने छैन भन्छ। तपाईँले कानुन जानिन मैले भन्न पाउनुहुन्न। तपाईँले कसैसँग विवाह गर्दै हुनुहुन्छ भने ऊ केटा विवाहित हो कि होइन भन्ने कुरा हामीले हेर्नुपर्छ। अहिलेको कानुनले त स्पष्ट रूपमा के भनेको छ भने तपाईँले दोस्रो विवाह गर्छ भने तपाईँको विवाह त कानुनी मान्यता नै पाउँदैन, तपाईँ कसैको श्रीमती नै हुँदैन उसको पहिलो विवाह छ भने भन्ने कुरा गरेको छ भने त्यस्तो अवस्थामा दोस्रो विवाहबाट जन्मिने सन्तानले पाउने त्यो सम्पत्तिको हक हुन्छ त्यसमा अनि जुन नागरिकताको हक हुन्छ जसमा चाहिँ बुवाको नाम आउनुपर्छ नि त, यसमा चाहिँ वंशानुगत नागरिकता पाउँछ कि पाउँदैन? त्यो हकमा बालबालिकाको हक अधिकारहरू सुनिश्चित हुन्छ कि हुँदैन? त्यसमा त हुन्छ। यसमा कानुनी रूपमा के लेखेको छ भन्दाखेरि यदि अर्को विवाह गरेर बच्चा पायो भने त्यो विवाहलाई त विवाह मान्दैन होइन। त्यो श्रीमतीलाई पनि उसले श्रीमती कहिले पनि हुँदैन, त्यो कानुनी रूपमा मान्यता कहिले पनि पाउँदैन, त्यो विवाह बदरै हुन्छ त्यो होइन। हुन्छ भन्दाखेरि अनि अर्को त्यो बच्चाहरू जति पनि जन्म हुन्छ तिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि बुवाकोबाट नागरिकता पनि पाउँछ, वंशानुगत रूपमा नागरिकता पनि पाउँछ। बुवाबाट पाउने बुवाबाट, आमाबाट पाउने आमाकै थरबाट पाउनु पर्यो, बुवाको थर पाउँदैन उसले। अनि बुवाले चाहिँ पहिलो श्रीमतीलाई अंश दिएर जति भाग आफ्नो नाममा आउँछ पहिलो श्रीमती छोराछोरीलाई अंश दिएर आफ्नो भागमा आउने सम्पत्तिबाट मात्रै अर्को आउने बच्चालाई उसले सम्पत्ति दिन सकिन्छ। नभए पहिलाको कानुनमा के थियो भन्दाखेरि पहिलो श्रीमती दोस्रो श्रीमती पहिलो श्रीमतीको बच्चा बच्ची दोस्रो श्रीमतीको बच्चा बच्ची सबैलाई चाहिँ बराबर इक्वल रूपमा चाहिँ अंश लाग्ने गरिन्थ्यो। अब अहिले चाहिँ त्यसरी गरेको छैन। पहिलो श्रीमतीलाई पहिला अंशभन्दा गरिसकेपछि मात्रै आएको अंशबाट चाहिँ पछिल्लो आउने बच्चालाई चाहिँ भागभन्दा गर्न सकिने व्यवस्थाहरू भएको छ। अब दोस्रो श्रीमतीले त अब अघि मैले भने जस्तै कानुनको अज्ञानता चाहिँ छिम्य हुने छैन भन्ने जुन हाम्रो कानुनी सिद्धान्त छ, कसैले पनि अब मैले जानिनँ मैले थाहा पाइनँ भन्ने पाउँदैन। अन्तिम क्षणमा मैले सोध्न बाँकी रहेको र आफूले भन्न बाँकी रहेका केही कुरा छन् भने भन्न सक्नुहुन्छ? कानुन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब खासै धेरै कुराहरू त मैले अब तपाईँको प्रश्नमै मैले जवाब दिइसकेँ। कानुन भनेको समाजकै लागि हो अनि समाजको लागि नै समाजलाई नै चाहिने कानुन बनाउनु पर्ने भएको कारणले गर्दाखेरि जब कानुन बन्दाखेरि कानुनको परिपालना गर्ने बेलामा अब
अहिले यो अपराधिक गतिविधिहरू हुँदाखेरि विशेष गरी राजनीतिक यो राजनीतिकरण गर्ने कुराहरू, राजनीतिक प्रभावहरू, दुष्प्रभावहरू हुनु भएन। अहिले सामाजिक व्यवस्थालाई परिवर्तन गर्दै जाने कुरामा हामीले विशेष ध्यान दिनु पर्यो होइन। कानुनलाई चाहिँ अब कानुन थाहा नपाउँदाखेरि पनि हामीले न्याय नपाउने हुँदाखेरि हामीले प्रत्येक कानुनलाई हामी सजग भएर हामीले अध्ययन गर्नु पर्यो। कुनै समाचारहरू पढ्छौँ भने, कुनै घटनाहरू भयो भने त्यो घटनाहरूलाई चाहिँ हामीले कुन ठिक कुन गलत हो भनेर एउटा चाहिँ हामी चेतनशील नागरिकको रूपमा चाहिँ हामी प्रत्येक पटक चाहिँ हामी चेतनशील भएर बस्नु पर्यो होइन। अब कानुन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि लिखित दस्तावेज मात्रै होइन, त्यसलाई चाहिँ हामीले त्यसलाई लाइफ दिनको लागि, त्यसलाई सास दिनको लागि चाहिँ हामी नागरिकहरूको भूमिका नै धेरै ठुलो भूमिका हुन्छ। नागरिकहरूले नै यसमा के कुरा भइरहेको छ भन्ने कुराहरूलाई चाहिँ आँखा चिम्लन भएन, सजग भएर सहीलाई सही गलत छुट्याएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अहिले अब धेरै कुराहरूमा नागरिकहरू चाहिँ आँखा चिम्लेर बसिदिने होइन, त्यसलाई चाहिँ व्यवस्था गरिदिने भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई वास्तविक रूपमा जे न्याय चाहिएको त्यो हामीले न्याय दिन नसक्ने अवस्था भइरहेको छ। त्यो भएकोले हामीले विशेष गरी नागरिक चेतनालाई चाहिँ, सांस्कृतिक चेतनालाई चाहिँ हामीले उकास्नको लागि हामी आफै जिम्मेवार भएको कारणले सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने, कुनै कानुन आउँछ भने, कुनै घटना आउँछ भने, तपाईँको समाजमा घटना हुन्छ भने त्यसलाई चाहिँ विश्लेषण गरेर त्यसलाई चाहिँ न्याय कसरी दिने भन्ने कुरामा सबैजनाले पहल गर्नुपर्छ भन्ने मैले सबैजनालाई अनुरोध गर्न चाहन्छु। हजुर, पक्कै पनि कानुनको ज्ञान चाहिँ सबैलाई हुनुपर्छ। धेरै नहुन सक्छ, थोरै चाहिँ ज्ञान आवश्यक रहेको अवस्था जुन हुनुपर्छ भन्ने कुरा उल्लेखाउनु भयो। कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यति धेरै जानकारी दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। हस् त, धन्यवाद तपाईँहरूलाई पनि यो कार्यक्रममा बोलाइदिनु भयो, केही कुराहरू आफ्नो कुराहरू भन्ने मौका दिनुभयो। भातगाउँ टेलिभिजन परिवारलाई नै मेरो धेरै धेरै धन्यवाद छ। हजुर, भातगाउँ विशेषको निर्धारित समय सकिएको छ र आज हामीले कानुनसँग सम्बन्ध रहेर कुराकानी गरेका हौँ। र हाम्रो कुराकानीको लागि आज हाम्रो पाहुनाको रूपमा कानुन अध्ययन समाज नेपालका केन्द्रीय सदस्य अधिवक्ता अनिता जोधारीजी आउनुभएको हो। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो, कुनै पनि सल्लाह सुझाव भयो पक्कै पनि हामीलाई सम्झन सक्नुहुनेछ। र आजको प्रस्तुतिबाट म पनि बिदा हुन्छु। नमस्कार।